नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना आफ्नो देशबाट लखेटिएको विषयले यति बेला विश्व राजनीतिमा नै तरङ्ग ल्याएको अवस्था छ। केही समय अगाडि श्रीलङ्कामा यसै गरी राज्य सञ्चालकहरू लखेटिएको अवस्था थियो। जसरी बङ्गलादेश र श्रीलङ्कामा एकपछि अर्को गर्दै राज्य सञ्चालकहरू लखेटिनुपर्ने अवस्था आयो, त्यसको हावा अब विश्वका विभिन्न देशमा चल्न सक्ने र त्यसको प्रभाव नेपालमा पनि कुनै न कुनै तवरले पर्न सक्ने भनेर केहीले विश्लेषण गरिरहेका छन्। बङ्गलादेश र श्रीलङ्काको त्यो घटना र नेपालको अहिलेको राजनीतिक खिचातानी र राजनीतिक अस्थिरतालाई एउटै रूपमा लिन सकिन्छ या कुन रूपमा लिन सकिन्छ? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना आफ्नो देशबाट लखेटिनु पर्यो। उहाँको जो सरकारी निवास हो प्रधानमन्त्रीको, त्यहाँ आन्दोलनकारीहरूले कब्जा जमाए। तपाईँले यो घटनालाई कसरी लिनुभएको छ? रोहितजी, इन्डिया र चाइना पछि सबैभन्दा नजिकको पडोसी हाम्रो छिमेकी भनेको बङ्गलादेश, र हाम्रो सम्बन्ध पनि धेरै पुरानो छ, बङ्गलादेश कायम हुँदादेखि नै छ। यसमा पहिले के गरौँ भनेदेखि, बङ्गलादेशमा यो किन भयो त्यसमा जाउँ र त्यसले नेपालमा नेपाललाई के असर पर्छ त्यो हेरौँ। नेक्स्ट डोर छिमेकी हुने बित्तिकै असर अवश्य पर्छ, त्यसमा कुनै द्विमत छैन। यो के भयो भने, 15 वर्षदेखि शेख हसिना त्यहाँ प्राइम मिनिस्टर छिन्। त्यहाँ दुईवटा पार्टी छ, प्रमिनेन्ट पार्टी, एउटा अवामी लिग भन्ने छ जुन चाहिँ हसिनाको हो, एउटा बिएनपी भनेको बङ्गलादेश नेसनल पार्टी जो चाहिँ जिया खालिदाको हो, खालिदा जियाको हो। यो 15 वर्षमा अब सिमिल्यारिटी हेरौँ न नेपाल र उसको, यो 15 वर्षमा त्यहाँ के भयो भन्नुहुन्छ भने, अहिले भर्खर जियालाई छोड्यो, उसलाई चुनेको थियो, एक प्रकारको निषेधको राजनीति थियो, अर्को पार्टीलाई निषेध गर्ने र आफ्ना मान्छे मात्रै भर्ती गर्ने, त्यो चिज हाम्रो नेपालसँग ठ्याक्कै मिल्छ अघि। र त्यो निषेधको राजनीति हुँदाखेरि के भयो भनेदेखि, आफ्ना मान्छे बाहेक अरूले त्यहाँ चान्सै पाएन या मौका पाएन भनौँ न, त्यसले नै डिस्कन्टेन्ट सुरु भयो। यी दुईवटा पार्टीमा एउटा प्रो इन्डियन छ, हसिनाको प्रो इन्डियन हो, जियाको चाहिँ प्रो पाकिस्तानी हो। यो त पाकिस्तानबाट टुक्राएको हो नि त इन्डियाले, त्यस कारणले त्यहाँ एन्टी इन्डियन फिलिङ लिएर पाकिस्तानीहरूले जियाको पार्टीलाई जहिले पनि उचालेको हुन्छ। तर विकासमा गर्दाखेरि विकास, इन्डिया पनि विकासमा अगाडि बढ्यो, जियाको के अरे हसिनाको पालामा यो 15 वर्षमा बङ्गलादेश पनि आर्थिक रूपले धेरै सबल छ, त्यसले गरिदिँदाखेरि अझ नजदिक भए। त्यो मात्रै होइन, चाइनासँग पनि नजदिक भयो। अब यसलाई टपल गर्नलाई एउटा बहाना चाहिन्छ क्या, जब परिवर्तन गर्नु पर्यो नि एउटा बहाना चाहिन्छ। हसिनाले के गरिन् भन्नुहुन्छ भनेदेखि, जुन मुक्ति सेना जसले चाहिँ लडाइँ लड्यो, लडाइँ त एक्चुली इन्डियाले लडेको, तर उनीहरूको मुक्ति सेना जुन चाहिँ थियो, त्यसका मुक्ति वाहिनी भन्थ्यो उनीहरूले, त्यसका नाति नातिनासम्मलाई पनि सरकारी जबमा रिजर्भेसन दियो, आरक्षणको व्यवस्था गरिदिएपछि त्यसैको विरोधमा स्टुडेन्ट्सहरू सडकमा आएको। त्यसमा के हुन्छ भनेदेखि, अरूहरूले पनि त्यसलाई युज गर्छ, यसलाई के अरे बिएनपी पार्टीले युज गर्यो। अर्को, अहिले वर्ल्ड वाइड मिडल इस्टमा कट्टरपन्थी मुस्लिम्सहरू कन्ट्रिजहरू एक भएर इजरायलसँग भनौँ या पश्चिमी जगतसँग लडाइँ गरिराखे। यसलाई यसरी हेर्नु मिल्छ कि त्यहाँ जुन रोजगारीमा
गरिएको विभेदका कारण जुन निश्चित हुन्छ नि कुनै बेला उनीहरूले त्यो राज्य निर्माणका लागि भनौँ न जुन प्रकारको उनीहरूले भूमिका खेले या लडे उनका छोरा नाति उनीहरूका पुस्तालाई चाहिँ आरक्षण अरूलाई चाहिँ आरक्षणको व्यवस्था नगर्दाखेरि रोजगारीमा भएको विभेद हुन्छ नि त्यसका कारणले चाहिँ त्यहाँ यो स्थिति सृजना भयो होइन मुख्यतः यही नै हो कुरो सुरु त्यसमा भयो हेर्नु अरू अरू कुराहरू त जोडियो होइन होइन म तपाईँलाई सिमिलरिटी ल्याउँदैछु हेर्नु नेपालमा अस्ति के भयो प्रचण्डजीको प्राइम मिनिस्टरसिपको जुन सरकार थियो त्यसले के गर्यो भने करिब 10,000 चाहिँ सहिद घोषणा गर्यो बङ्गलादेशमा आर्थिक सङ्कट छैन नेपालमा आर्थिक सङ्कट छ हेर्नु त्यहाँ के भयो भन्नुहुन्छ भने फ्री कम्पिटिसनमा चाहिँ सिट कम भयो त्यसको विरोध गर्यो यहाँ चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि जुन देशमा तलब खुवाउने पैसा छैन त्यसले अर्काको भागबाट चाहिँ यी 10,000 सहिदलाई पाल्नु पऱ्यो या फेसिलिटी दिनु पऱ्यो पैसा भएको भए दिँदाखेरि के फरक पर्ने थिएन तर तिनीहरूलाई दिनको लागि के गर्नु पऱ्यो भने तपाईँ हाम्रो घाँस काटेर पनि तिनीहरूलाई दिनु पऱ्यो यो पनि एउटा डिसकन्टेन्टको या विरोध गर्ने एउटा बहाना यहाँ पनि छ हेर्नु त्यो दिराती छ हेर्नु अब हाइकोर्टले त्यसलाई क्यान्सल गरिदियो तर के भयो भन्नुहुन्छ भने यिनीहरूको यो आन्दोलनलाई कट्टरपन्थी मुस्लिम्स र जियाको पार्टीले चाहिँ समर्थन गर्यो हेर्नु र यसको ब्याकग्राउन्ड सुरुदेखि के भयो भन्नुहुन्छ भने यिनीहरूले आन्दोलन गर्दा गर्दै मुस्लिम के अरे हिन्दू मन्दिरहरू भत्काउन थाले र हिन्दूहरूलाई मार्न थाले हेर्नु अघि त्यसले गर्दा के भयो भने एन्टी इन्डियन हुनको लागि एन्टी हिन्दू भयो भने एन्टी इन्डियन भन्ने एउटा कन्सेप्ट छ त्यो कन्सेप्ट हामी कहाँमा पनि छ नि त इन्डियाको विरोध गर्नु पऱ्यो भने यहाँ धर्मनिरपेक्ष चाहियो यहाँ धर्म परिवर्तनलाई छुट दिनु पऱ्यो त्योलाई आधार मानेर हाम्रो नेपाली समाजलाई समाजले त्यसलाई एक्सेप्ट गरेको छैन त्यही पनि इन्डियाको विरोध गर्नको लागि त्यो एउटा हतियार छ सिमिल्यारिटी अर्को चिज के हो भन्नुहुन्छ भनेदेखि जब एकतन्त्रीय शासन जस्तो हुन्छ है त्यहाँ 15 वर्षसम्म भयो यहाँ 18 वर्षसम्म 12 बुँदे पार्टीहरूले शासन गरे यहाँ संयुक्त रूपले गरे त्यहाँ एउटा पार्टीले गर्यो हेर्नु यो 12 बुँदेले 18 वर्ष जुन शासन गर्यो त्यसले हामीलाई यो हालतमा पुग्दाखेरि अब त्यसको असर यहाँ के पर्छ भनेदेखि सडकमा नआइकन अब केही पाइँदैन भन्ने कुरा चाहिँ अब प्रमाणित भयो जस्तो त्यहाँ जुन आरक्षण विरोधी जुन अभियान बिस्तार उग्र आन्दोलनको रूप लिँदै प्रधानमन्त्रीको सरकारी निवाससम्म त्यो आन्दोलन प्रवेश गर्यो र त्यहाँबाट प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो होइन नेपालमा पनि जो विभिन्न प्रकारका म आरक्षणकै विषयमा सोधिराखेको छु विभिन्न प्रकारको जो आरक्षणको व्यवस्था छ यो आरक्षणको व्यवस्था लामो समयसम्म रहिरहने हो भनेदेखि चाहिँ त्यहाँबाट कुनै प्रकारको हावा यतातिर यी आरक्षणकै विषयले चल्न सक्छ भनेर केहीले भनिरहेछन् केहीले चाहिँ त्यस्तो चाहिँ होइन है त्यहाँको आरक्षण अलग हो र यहाँको आरक्षण अलग हो भनेर भनिरहेछ के भयो त्यो करिब करिब ठिक हो तर आरक्षणको इतिहास हेर्नुहोस् न अघि आरक्षण सुरु भएको इन्डियाबाट किनभने त्यो जातीय विभेद थियो जातीय विभेद हुँदाखेरि अम्बेडकरले 10 वर्षको लागि ताकि 1 क्लासदेखि पढ्दाखेरि 10 वर्ष गरिदिँदाखेरि मेट्रिक हुन्छ बेसिक एजुकेसन हुन्छ एउटा काम गर्नलाई जब गर्नलाई हुन्छ भनेर 10 वर्षको लागि मात्रै राखेको हो नि तर के भयो भने ती जातिहरूले त्यसको उपयोग आफूले गर्नको लागि उनीहरूको सबैभन्दा तल्लो तह त्यो जातिको तल्लो तहले पाएन त्यो आरक्षण हेर्नु अहिले अपभ्रंश भएर यो आरक्षण भएको छ यहाँ चाहिँ आरक्षण के छ भन्नुहुन्छ भने जातीय द्वन्द्व गर्नको लागि यहाँ जातीय आरक्षण छ हेर्नु त्यसले गरिदियो के गरिदियो भन्नुहुन्छ भनेदेखि नेपाल एउटा मिलेर बसेको देश 4,036 वर्ण भएर फुलबारी भनेर जुन चाहिँ पृथ्वीनारायण शाहले भनेका थिए त्यसमा फ्र्याक्सन आयो एक अर्कापट्टि द्वन्द्व सुरु भयो हेर्नु हाम्रो सभ्यतामा त्यसलाई त्यसले एट्याक गर्यो
फरक थियो। अब आउनुहोस् उग्र मुस्लिम्सहरूको, उग्र मुस्लिम्सहरूले के गर्दैछ भन्नुहुन्छ भने पश्चिमा देशलाई कमजोर पार्नको लागि उसले हिन्दूहरूलाई नै टार्गेट गर्नुपर्छ, किनभने आज सनातनी सभ्यतालाई आधार मानेर त्यसको पुनरुत्थानले मोदीले देशलाई एक बनाएको छ, हिन्दुस्तानलाई इन्डियालाई एक बनाएर जब जनता एक हुन्छ तब विकास सुरु हुन्छ नि त। आज हामी काममा पनि जनता फ्र्याक्चरेटेड भयो, उसमा पनि फ्र्याक्सन भयो हेर्नु। अब त्यहाँ के हुन थाल्यो भन्नुहुन्छ भने हिजोदेखि हिन्दूहरूलाई मार्न थाल्यो र अवामी लिगका अफिसहरू जलाउन थाल्यो। अब त्यहाँबाट करिब करिब 1 करोड चाहिँ रेफ्युजीहरू इन्डियामा आउँछन् भन्ने अन्दाज छ। किन भन्नुहुन्छ भने 4,096 किलोमिटर चाहिँ उनीहरूको बोर्डर छ हेर्नु, आसामको त्रिपुराको स्टेटकोदेखि लिएर टाँसिएर यता वेस्ट बङ्गालसँग टाँसिएको छ हेर्नु, हामीसँग त 12-18 किलोमिटरको मात्रै दूरी छ नि त। अब त्यो इन्फ्लक्स कहाँ आउँछ त, कहाँ गएर सबैभन्दा लुक्ने सजिलो ठाउँ कहाँ हो भनेर भने त्यो नेपाल हो नि त। म्यानमारबाट रोहिनिया त्यति टाढाबाट आएर नेपालमा बसेका छन् भनेदेखि 18 किलोमिटरबाट आउँदाखेरि उनीहरूको अनुहार र उनीहरूको फिजिकल कन्स्ट्रक्सन हाम्रो तराईका मान्छेसँग मिल्छ, हामी कहाँ पनि मुस्लिम समाज छ छैन, त्यो समाजमा गएर यिनीहरू घुलमिल हुने धेरै चान्सेस छ। भनेको बङ्गलादेशबाट उनीहरू इन्डिया र इन्डियाबाट नेपालतिर प्रवेश गर्ने धेरै त्यो सम्भावना धेरै छ होइन। अब जस्तो यसैमा जुन बङ्गलादेशमा जे घटना भयो त्यो लगत्तै यता नेपालमा सीमा नाकाहरूमा कडाई गरिदिएको भन्ने कुरा पनि आएको छ, गृहमन्त्री त्यसै गरी जो सुरक्षा निकायका उच्च अधिकारी आर्मीले नै बैठक बसेको र त्यसले चाहिँ त्यो सीमा नाकाहरूमा कडाई गरेको भन्ने कुरा पनि आइरहेको छ, यसले रोक्ला नि त होइन, त्यो रोक्न सक्दैन। सुन्नुहोस् न अघि 4,096 किलोमिटर छ हामी कहाँमा ओपन बोर्डर छ इन्डियाको, इन्डियामा आफैमा के छ भन्नुहुन्छ भने इन्डियालाई डिस्टेबलाइज गर्ने एउटा शक्ति इन्डियाभित्रै छ भने त्यहाँ कट्टरपन्थी मुस्लिम्सहरू छ, पाकिस्तान होस्टाइल कन्ट्री हो, दुश्मन कन्ट्री हो, एक उत्तरमा चाइनिज होस्टाइल कन्ट्री हो, अब बङ्गलादेश पनि होस्टाइल भयो हेर्नु। त्यसले के हुन्छ भन्नुहुन्छ भने इन्डियामा बसेका एक्सट्रिमिस्ट जुन चाहिँ मुस्लिम समाज छ तिनीहरूले हौसला पाउँछ, हिम्मत पाउँछ, चारतिरबाट घेरेपछि इन्डियाको सिक्युरिटी फोर्स फैलिनु पऱ्यो। अब त्यति मात्रै होइन हेर्नु, नेपालको खुला बोर्डर भइसकेपछि उनीहरूलाई बङ्गलादेशभन्दा पनि सबैभन्दा सजिलो बेस बनाउने इन्डियालाई टार्गेट गरेर चाहिँ इन्डियालाई टेरोरिस्ट एक्टिभिटिजमा चाहिँ बेस चाहिँ नेपाल हुनसक्छ हेर्नु, यसलाई सबैभन्दा डरलाग्दो कुरा यो छ। त्यो भइदियो भनेर भने इन्डियाले हाम्रो पनि करिब 1400-1500 किलोमिटर चाहिँ छ क्या अरे इन्डियन बोर्डर छ, त्यसलाई सिल गर्न कर लाग्छ, त्यो सिल गर्ने बित्तिकै एक त हाम्रो आर्थिक स्थिति खराब छ, त्यसमा चाहिँ पनि बोर्डर सिल गरिदियो भनेर भने बोर्डरको जनसङ्ख्याले चाहिँ जुन बोर्डरको ट्रेडबाट या बोर्डरबाट मार्केटिङ गर्थ्यो किनमेल गर्थ्यो त्यो त बन्द भयो एक। दोस्रो कुरा, यहाँ कुनै पनि एक्टिभिटिज भयो भनेर भने इन्डियाले डाइरेक्ट जसरी हमासलाई सिध्याउनलाई इजरायलले गाजामा डाइरेक्ट एट्याक गरेको, पहिला गाजामा गऱ्यो, अहिले लेबनानमा गर्दैछ, अहिले यमनमा गर्ने भयो हेर्नुहोस्, त्यस्तै इन्डियाले नेपालमा एट्याक गर्नुपर्ने स्थिति आउँछ। किन भन्नुहुन्छ भनेदेखि हामी कहाँमा स्थिर सरकार छैन। अब यसलाई अब त्यति तितो परिकल्पना चाहिँ नगरौँ होइन, जस त्यस्तो केही नहोला यो आशा गरौँ अपेक्षा गरौँ। अब यतातिर चाहिँ नि केही समय अगाडि जसरी श्रीलङ्कामा पनि त्यहाँका राज्य सञ्चालकहरूको भागाभाग भएको थियो होइन, अरू देशमा पुग्नु परेको थियो। अब त्यो त्यति बेलाको त्यहाँको परिस्थिति र बङ्गलादेशको यो परिस्थितिलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ, त्यसपछि हामी नेपालको विषयमा थप कुरा गर्छौँ। सुन्नुहोस् न,
यो इन्डियालाई चारतिरबाट घेर्ने एउटा इन्टरनेसनल चाइनिजहरूको नीति र त्यसमा मुस्लिम्सहरू लागेर यो गरेको चिज हो पहिलो कुरा थियो। तपाईँ बङ्गलादेश के अरे श्रीलङ्का किन गर्नुहुन्छ? तपाईँ सुरु गर्नुहोस् कहाँबाट भन्नुहुन्छ भने अफगानिस्तानबाट है। अफगानिस्तानबाट कार्जाइ भाग्यो हेलिकप्टर उडेर हगि, यता श्रीलङ्काबाट राज्यपक्षे भाग्यो, आज शेख हसिना भागेको छ कि छैन हगि। अब यसको मेन कारण के हो भने भ्रष्टाचार हो या निषेधको राजनीति गरेपछि विद्रोह जन्मिन्छ। दुइटै चिज हामी कहाँमा एक्सट्रिममा छ नि त। हामी कहाँमा त्यो चिज दोहोरिनको लागि एकदम अनुकूल परिस्थिति छ। फरक के छ भनेदेखि अहिले बर्सातको समय छ, हामी कहाँमा जुन दिन यो लघुवित्त र सहकारीको पैसा नपाउने जनता फेरि सडकमा आउँछ, पहिले त आएर त देखाइसकेको छ नि है। त्यसमा एन्टी हिन्दू मुभमेन्ट वरिपरि भयो भनेर भने सनातनी पनि दरतारले आउँछ नि आफ्नो सभ्यता आफ्नो धर्म बचाउनको लागि। त्यस्तो बेलामा यस्तो फ्रेजाइल सरकार, यो सरकार के अरे कमजोर छैन। मैले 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 यहाँलाई चाहिँ नेपालतिर अहिले पछि आउँला होइन, नेपालको विषयमा बङ्गलादेश र श्रीलङ्काको त्यो घटना उस्तै उस्तै प्रकृतिका हुन् भनेर भन्न सकिन्छ या अलिक फरक हो? श्रीलङ्काको फरक अलिकति अलिकति फरक छ के हो यो होइन? यो चाहिँ रेसियल यसमा बेसी इन्भल्भमेन्ट छ, जातिगत धार्मिक बेसी इन्भल्भमेन्ट छ। श्रीलङ्का चाहिँ प्योरली भ्रष्टाचारमा मात्रै, श्रीलङ्काको चाहिँ विशुद्ध त्यहाँको आर्थिक मामला आर्थिक विषय होइन भ्रष्टाचारको विषय थियो भने यता बङ्गलादेशको चाहिँ त्यहाँ चाहिँ जातिगत विषय र एन्टी इन्डियन फोर्स त्यो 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 त्यो। अब यता नेपालको विषयमा कुरा गर्दा हुन त अघिदेखि यहाँले नेपालको सन्दर्भसँग त्यो जोडेर कुराकानी गरिरहनु भएको छ। यहाँ चाहिँ नि जस्तो बङ्गलादेश र श्रीलङ्का पछि यो यो कारणले चाहिँ यहाँ एकदमै जोखिम छ है, त्यसैले बेलैमा नेताहरू सुध्रिन आवश्यक छ, जो प्रशासकहरू राज्य सञ्चालकहरू बेलैमा सुध्रिन आवश्यक छ यो कारणले, ताकि देशलाई त्यो अवस्थामा पुर्याउन त हुँदैन होइन, देशबाट कोही भाग्ने स्थिति पनि नआओस्, ताकि जनतालाई पनि दुःख नहोस्, राज्य सञ्चालकलाई पनि नहोस्, सबै जो मिलेर बसिराखेको एक हिसाबले जो देश हो यहाँ त्यस्तो केही पनि नहोस्, ताकि यो यो कुरामा चाहिँ तपाईँहरू सुध्रिन आवश्यक छ। यो एक हिसाबले भन्ने हो भने समाधानमुखी सल्लाह सुझाव सहितको अहिले सकारात्मक पाटोबाट कुरा गरौँ न। अहिले त अब जस्तो यो जब बङ्गलादेशको यो घटना बङ्गलादेशमा जे भयो, श्रीलङ्कामा जे भयो, अफगानिस्तानमा जे भयो, त्यो पछि एकातिर कसरी पनि आइरहेछन् भनेदेखि अब यहाँका नेताहरू होइन झिटी गुन्टा बोकेर अब भागिहाल्ने स्थिति आयो भनेर अलिक उग्र रूपमा यस्तो खालको टिप्पणीहरू पनि भइरहेछन्। त्यो होला नहोला एउटा पाटो भयो, अलिकति सकारात्मक कोणबाट विश्लेषण गर्दा नि कसरी गर्नुहुन्छ तपाईँ? यसमा तपाईँ हेर्नुहोस्, बङ्गलादेश र श्रीलङ्कामा सिमिल्यारिटी के छ भन्नुहुन्छ भनेदेखि सेनाले सरकारलाई साथ दिएन पहिलो कुरा। हेर्नु यहाँ त सेनाले कुनै गर्यो, त्यहाँ श्रीलङ्कामा सेनाले नै भगायो राज्यपक्षलाई, यहाँ पनि सेनाले नै सेफ प्यासेज दियो हगि, र सेनाले छोडिदिएको हुनाले त्यहाँ प्रेसिडेन्टको प्यालेसमा गएर तान्डव मचायो, यहाँ प्राइम मिनिस्टरको रेसिडेन्समा गएर तान्डव मचायो। सिमिल्यारिटी यो हो पहिलो कुरा। दोस्रो सिमिल्यारिटी सबै चिजमा नेपाल पनि अब यसमा चाहिँ केमा आउँछ भन्नुहुन्छ भनेदेखि यहाँ नेपाली सेना बाहेक कसैमाथि विश्वास छैन नेपाली जनतालाई। नेपाली सेनाले चाहिँ जनतालाई फ्री ह्यान्ड छोडिदिने हो र के अरे यहाँको जो प्राइम मिनिस्टर भयो अरू नेताहरूलाई भाग्ने फ्री प्यासेज दिँदाखेरि पनि भागेन भनेर भनेदेखि त के अरे लिबियाको कर्नल गद्दाफी जस्तो अरू जो मारिए त्यस्तो हुनसक्छ, लिन्चिङ हुनसक्छ, त्यतापट्टि पनि नजाउँ। हेर्नु कुरा के छ भन्नुहुन्छ भनेदेखि यो जुन गठबन्धन बन्यो नेपालमा अहिले यो करिब करिब 2/3 हो हेर्नु हगि, हाम्रा नेताहरू लिँडै ढिपी गर्ने छन्। हेर्नु राज्यपक्षलाई पनि के थियो भन्नुहुन्छ भनेदेखि म दुई तिहाई, उसको त दुई तिहाई थियो नि त,
उसको आर्मी चीफ पनि आफ्नै जातिको आफ्नै दाजुभाइको थियो हेर्नु एक हिसाबले भन्नुहुँदाखि त्यहाँ सबै नै सबै वरिपरिका मान्छेहरू थिए वरिपरिका मान्छेहरू थिए बङ्गलादेशमा पनि त्यही हो हेर्नु हो कि अहिलेको जुन चिफ अहिले जुन आर्मी चिफ हो त्यो शेख हसिनाको रिलेटिभ हो हेर्नु तर जन उभारपछि कसैको केही लाग्दैन सबै आफ्नै जीव बचाउनपट्टि लाग्छन् नि त पहिलो कुरा त्यो हामी कहाँमा पनि हेर्नुहोस् यी तिनवटा नेता जुन चाहिँ छन् हाम्रो पनि तिन दुई तिहाईको सरकार हो नि त अहिलेको त अघि तर यो दुई तिहाईको सरकार हुँदा हुँदा पनि स्टेबिलिटी किन छैन भन्नुहुन्छ भने ओलीजी आफ्नै जिद्दमा हुनुहुन्छ सेवादोजीलाई कसरी त्यो कुर्सी हामी बाहेक अर्को चिज केही देख्नु भएको छैन प्रचण्डजीलाई अझ पनि त्यो जनयुद्धको धमधम्ती छ म फेरि सडकमा गएँ भने जनता मेरो पछाडि आउँछ भन्ने उहाँहरूलाई वैकल्पिक भनिएका छ जस्तो रवि लामिछाने लगायतको रवि लामिछाने त शक्ति नै होइन आज भन्नुहोस् न जो मान्छे सडक के अरे बस पब्लिक ट्रान्सपोर्टमा हिँडेर पब्लिकको मुड बुझ्न आउ म पाँच दिन जान्छु भन्छ भनेदेखि यिनीहरू त पब्लिकको मुडै नबुझिकन सरकारमा आएका रहेछन् नि त यिनीहरूलाई त म साइबर पार्टी भन्छु नि त यिनीहरू त इन्टरनेटको बलले त्यहाँ आएको हो र नेगेटिभ भोटको लागि आएको त्यो त तपाईँलाई जुन दिन रवि लामिछाने मिनिस्टर भयो फर्स्ट टाइम त्यही दिन तपाईँहरू मेरो इन्टरभ्यूको मेन टपिकै यो थियो नि त यिनीहरू नन स्टार्टर हुन् क्या नन स्टार्टर भनेको यिनीहरूको न बेस छ न कुनै फ्युचर छ यिनीहरूको अहिले सिमिलर सबै चिज हेर्नु भने इन्डियामा जुन केजरीवाल छ दिल्लीको मुख्यमन्त्री छ अहिले केजरीवाल कहाँ छ भन्नुहोस् त अहिले कहाँ छ भन्नुहोस् न जेलमा छ नि त अघि किनभने उसको स्टन्टबाजी चलेन उसले पनि यस्तै स्टन्ट गर्थ्यो नि कहिले बिजुलीको तार काटिदिने कहिले पानीको चाहिँ ऊ गरिदिने यस्तै यस्तै गरेर चाहिँ दोष अर्कालाई दोष थुपार्दा थुपार्दा आफ्नो पनि आफू पनि नाङ्गो भयो नि त आज त्यहाँ जुन लाखौँ युवाहरूले चाहिँ केजरीवाललाई विश्वास गरे त्यस्तै यहाँ पनि यो स्वतन्त्र पार्टी नभनौँ हाम्रो रवि लामिछानेलाई विश्वास गरेर 12.5 लाखले त भोट हालेको हो नि त होइन तिनीहरूको चाहिँ के अरे लिडरसिप विहीन भयो यो 21 जनामा 19 जना चाहिँ मेरो विचारमा लिडरसिप विहीन भयो अब जब सेनापति मर्छ या भाग्छ भने त्यो सेना पनि भाग्नुपर्छ क्या रवि लामिछाने नो स्टार्टर हो रवि लामिछानेको विषयमा कुरा गरेर समय बर्बाद गर्नुभन्दा यही टपिकमा आउनुहोस् तपाईँ अब हेर्नु यिनीहरूको जुन जिद्दीपन छ नि अघि यो जिद्दीपनले नेपाललाई खतरा छ भनेको नेपाललाई खतरा कोसँग छ भने त्यो जुन इन्फ्लक्स आउँछ या रिफ्युजी आएर रिफ्युजी क्याम्पबाट नै टेरिस्टहरू जन्मिन्छन् क्या रिक्रुटिङ एरिया नै रिफ्युजी क्याम्प हो किन भन्नुहुन्छ भने उसले आफ्नो चिज छोडेर अर्को ठाउँमा आएर दुःख भोग्नु परेको छ अनि उसले आफ्नो आउटलेट खोज्छ क्या आउटलेट खोज्दाखेरि त्यहाँबाट निक्लिन खोज्दाखेरि त्यहाँका मान्छेलाई लोकल टेरिस्टहरूले अर्गनाइजेसनहरूले त्यहाँबाट रिक्रुटिङ गर्छ किनकि त्यहाँ असन्तोष सबैभन्दा बेसी रिफ्युजी क्याम्पमा हुन्छ नि असन्तोष अब जस्तो तपाईँले भन्नुभयो सबै आफ्नै जिद्दीमा छन् तीन ठुला नेता होइन प्रचण्ड शेरबहादुर देउवा प्रधानमन्त्रीका विषयमा हो नि आफ्नै जिद्दीमा छन् र बङ्गलादेशको या श्रीलङ्काको जस्तो परिस्थिति निम्तिन पनि सक्छ भनेर जो तपाईँले भन्नुभयो त्यो निम्तिन नदिनका लागि चाहिँ अब ती तिन नेताले या अरू नेताले राज्य सञ्चालक या राज्य सञ्चालन गरिसकेका या गर्छौँ भन्ने तर्खरमा रहेकाहरूले के चाहिँ गर्नु पर्यो भनिदिनुहोस् त यहाँ तपाईँले भनेको यो कुराले हुन्छ नि यो कुरा ती नेताहरूका लागि पनि एउटा राम्रो त्यो सावधानी त्यो रोग लाग्न दिनुभन्दा अगाडि नै गर्ने एउटा पूर्व तयारी हुन सक्छ मैले त सुरुदेखि तपाईँसँग पनि कति कुरा गरेको छु हेर्नु समस्या के हो भनेर भने जनताले दुःख गरेको पैसा यिनीहरूले खाइदियो यिनीहरूले सरकारको पैसा खाएको भए लोन लिएर खाएको भए त्यो सम्बन्ध जनताले सही राखेको थियो तर तपाईँले आफ्नो छोराछोरी पढाउनलाई
आज जुन पहिरो गइराखेको छ, खाना पाएको छैन मान्छेले, त्यसको लागि दुःखको दिनको लागि जम्मा गरेर राखेको पैसा कहाँ थियो? लघुवित्तमा थियो, सहकारीमा थियो, ब्याङ्कमा थियो। त्यो त्यो पैसा सरकारको होइन नि। त्यो लुट्नेलाई कानुन बनाइदिने पनि यिनै बाह्र बुँदे हुन्, तिनीहरूलाई संरक्षण गर्ने पनि यिनै बाह्र बुँदे हुन्, र त्यसको केही न केही अंश, एउटा ठुलो अंश यिनीहरूले खाएका छन्। हेर्नु र भ्रष्टाचार यति व्यापक छ कि अहिले यो 24 करोड जुन 24 खरब जुन भन्छ, मेरो अन्दाजमा करिब 30 खरब होला, त्यो 30 खरबमा 50% त भ्रष्टाचार भएको छ। अहिले यिनीहरूले गर्नुपर्ने चिज के थियो यो सरकारले भनेर भने, यो सरकारले गर्नुपर्ने चिज चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि, दुध किसानले पैसा पाएको छैन, उखु किसानले पैसा पाएको छैन, र लघु वित्तमा जो डिपोजिटर थिए आज तिनीहरू फेरि मिटर ब्याजको चक्करमा परिसक्यो, किनभने खानु परेको, केटाकेटीलाई पढाउनु परेको, पैसा त्यहाँ आएपछि निस्किएपछि म तिर्छु भनेर ऋण काटेका छन् सबैले, त्यसबाट मुक्ति दिलाउनु पर्थ्यो। पहिलो काम के गर्नु पर्थ्यो भने, यो जुन बिजुलीको चाहिँ मिना गर्नुभन्दा, यसमा चाहिँ दुर्गा प्रसादलाई म पनि साथ दिन्छु, यिनीहरूको यो पैसा उठाउने, बेरुजु उठाउने, भ्रष्टाचार गरेको पैसा उठाएर चाहिँ त्यसलाई चाहिँ यो गरिबको पैसा किन नदिन सक्ने? अहिले मेरो प्राइम मिनिस्टरलाई, ओलीजीलाई, र इभन शेरबहादुरलाई मेरो भनाइ के छ, सल्लाह के छ भने, अहिले कताबाट हुन्छ? अहिले रेलको बाटो खोल्ने होइन, के अरे अर्को पानी जहाज ल्याउने होइन, त्यो डिपोजिटरको कम्तीमा पनि जति डिपोजिट गरेको छ 50% तुरन्तै क्यास दिनु पर्यो। आज तपाईँलाई बाढी आएर घर बगायो भने सबैभन्दा पहिले तपाईँ के गर्नुहुन्छ? तपाईँलाई खाने पानी चाहिन्छ, किनभने शुद्ध पानी तपाईँ पाउँदै पाउनुहुन्न, त्यसपछि तपाईँलाई खाना चाहियो, भिजेर पनि मान्छे बाँच्छ नि, त्यसपछि मात्रै टेन्ट चाहिन्छ नि त। अहिले मान्छेलाई के छ भनेदेखि, त्यो पैसा जुन चाहिँ छ, चाहे त्यो 10,000 होस्, चाहे त्यो 10 लाख किन नहोस्, त्यो लाइफ एन्ड डेथको बिचको चाहिँ डिमार्केसन छ क्या। त्यो पायो भने जनता बाँच्छ, त्यो पाएन भनेदेखि जनताले विद्रोह गर्छ नि, खालि पेटमा त शैतान हुन्छ नि त। र दुःखको कुरा के छ रोहितजी भन्नुहुन्छ भनेदेखि, हाम्रा नेताको वंश नेपालमा छैन भने, जस्तो म पछि मेरो छोरा नाति चाहिँ विदेशी के अरे सिटिजन हुन्छ र नेपाली सिटिजन हुन्छ हुँदैन भनेदेखि, मबाट तपाईँले देशको लागि काम गर्छ भने तपाईँले विश्वास नगरे हुन्छ आम जनतालाई चाहिँ, मेरो यो कुरा हो। अहिले दुध किसानको पैसा तुरन्तै दिनु, उखु किसानको पैसा तुरन्तै दिनु, यो मिटर ब्याजलाई चाहिँ स्टे गर्नु, रोक्नु, र 50% जुन चाहिँ लघु वित्त र सहकारी र ब्याङ्कमा मान्छेका पैसा डुबेका छन्, फसेका छन्, त्यो गभर्मेन्टले रिलिज गर्नु पर्यो। त्यो गभर्मेन्टको दायित्व हो, गभर्मेन्टको दायित्व ब्याङ्कलाई उकास्ने होइन, गभर्मेन्टको दायित्व त्यो सहकारीलाई को म्यानेजमेन्टलाई उकास्ने होइन, गभर्मेन्टको दायित्व जनतालाई बचाउने हो। जनता भएन भनेदेखि, जस्तो अहिले भन्नुहोस् न, मेरो अगर सन्तान अमेरिकामा छ त, मेरो नाति ऊ त ग्रिन कार्ड लिएर बसेको छ भने, मेरो नाति म वंशजको भए तापनि, म प्राइम मिनिस्टर भए तापनि, मेरो नाति त नेपाली हुँदैन नि। अनि मेरो तन र के अरे मन र धन चाहिँ अमेरिकामा छ, म रिटायर गरेर पनि म यहाँ नेपालमा बस्न सक्दिनँ, किनभने मलाई हेर्ने मान्छे नै हुँदैन भने, म पनि 75% त अमेरिकन हो नि। अमेरिकन मेन्टालिटीले नेपाल बन्दैन, त्यस कारणले जुन अहिले हामीलाई न्यू जेनेरेसन लिडरसिप आएको छ, त्यो लोअर मिडल क्लासबाट आउनु पर्यो। नेपाली भनेको लोअर मिडल क्लास मात्रै हो, हायर मिडल क्लास, अप्पर क्लास र लोअर मिडल क्लास बाहेक र तल्लो तहका बाहेक अरू कोही पनि नेपाली होइन। अब लिडरसिप त्यहाँबाट आउनु पर्यो, त्यसलाई बलियो पार्नु पर्यो। हेर्नुहोस्, यसको लागि ढिलो भइसक्यो, किन भन्नुहुन्छ भने,
जब तपाईँको जङ्गलमा आगो लाग्छ, डढेलो लाग्छ, एकतिरबाट सुरु हुन्छ नि त रोहितजी, तर त्यो हावाले जब फैलाउन थालेपछि तपाईँको जङ्गल नै नाश हुन्छ। हेर्नुहोस् अस्ट्रेलियामा करिब 7-8 वर्ष पहिले जुन भयङ्कर जङ्गलमा आगो लाग्यो, हाम करिब 2.5 करोड हेक्टर भनेको हाम्रो नेपालको झन्नै झन्नै 1.6% एरिया चाहिँ जङ्गल आगो लाग्यो। त्यो एउटै आगोबाट सुरु भएको हो नि। बङ्गलादेशको आगोले जुन जातीय विभेद सुरु भएको छ त्यसको बेस, उनीहरू त बेस खोजिराखेको छ नि त, त्यो बेस नेपाल हुने चान्सेस बेसी छ डर। त्यो भएर तत्कालै अघि तपाईँले भन्नुभयो नि सहकारीको पैसा दिनेदेखि लिएर दुध जो कृषकहरूको पैसा दिनेदेखि लिएर यी र यस्ता विषयमा तत्कालै लागिहाल्नु पर्यो, अन्यथा राम्रो सङ्केत छैन। त्यो मात्रै होइन, अर्को पनि उपाय छ। अर्को कि अर्को उपाय के छ भने यी तिनवटा नेतालाई पार्टीले डिस्प्लेस गर्नु पर्यो। म पार्टी कार्यकर्तालाई पनि भन्दैछु, अहिले आवामी लिगका कार्यकर्ता जति पनि त्यो पार्टीका कार्यकर्ता छन् तिनीहरूलाई मारिराखेको छ नि, तिनीहरू नै तपाईँको चाहिँ रिफ्युजी भएर त्यहाँबाट खेदिन्छन्। त्यहाँबाट हिन्दू मात्रै क्रिस्चियन मात्रै त्यहाँ 12% अल्पसङ्ख्यक छन्। हेर्नुहोस् अघि मुस्लिम बाहेक, तर मुस्लिमले मुस्लिम खेद्छ भने त्यहाँ जुन एक्स्ट्रिमिस्टहरू जुन चाहिँ छ तिनीहरूले प्रो इन्डियन पार्टी जुनले आवामी लिगलाई चाहिँ उनीहरूले डामेको छ, त्यो ऊ लगाएको छ, त्यो भागेर त्यहाँबाट भाग्नुपर्छ, नभए मार्न थालिसक्यो नि। हिजो उनीहरूको अफिस जलाइदियो, उनीहरूलाई पिट्यो, खेद्यो, कुट्यो, अब हेर्नुहोस् आजसम्म 24 घन्टामा यो शान्त भएन भने धेरै आवामी लिगका मान्छेहरू मर्छन्। यो उसमा अगर कङ्ग्रेसका नेताहरूले शेरबहादुरलाई रिप्लेस गर्न सकेन भनेदेखि नेपालको डेमोक्रेसी खतरामा छ नि। मैले किन शेरबहादुरजीको मात्रै नाम लिएँ भनेर भनेदेखि यसको चेन रियाक्सन हुन्छ। यो गर्ने हिम्मत एमालेमा छैन, यो गर्ने हिम्मत के अरे माओवादीमा छैन, किनभने नपरिकन चेत नचेत्ने हाम्रो जुन चाहिँ बानी छ नेपालीको, कङ्ग्रेसभित्र त डेमोक्रेसी छ नि त। आज डेमोक्रेसीलाई अगाडि बढाउने हो भने शेरबहादुरजीले छोडिदिनुभयो के अरे संसदीय दलको नेतृत्व छोडिदिएर सर्वमान्य कङ्ग्रेसभित्र सर्वमान्य नेतृत्व राख्नुभयो भनेर भने जनताले त्यसलाई विश्वास गर्छ। यी तिनजनालाई विश्वास छैन नि, जनताको पनि विश्वास छैन, इन्टरनेसनल कम्युनिटीको पनि विश्वास छैन भनेपछि ओलीजी कसरी टिक्नुहुन्छ, यो सरकार कसरी टिक्छ? हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग। उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।